हेलो स्टुडेन्ट्स, के छ सब ठिकठाक छ नि? ओके, सबै ठिकठाक छ भने आज हामी के पढ्छौँ भने डी ब्रगली वेभलेन्थ पढ्छौँ कि डी ब्रगली वेभलेन्थ कसको त? मैटर वेभको है। अब यसलाई हेर्ने हो भने खासै यसबाट सोध्ने इन्ट्रान्समा त्यो इन्जिनियरिङको होस् अथवा मेडिकलको होस् अथवा एनइबी बोर्डको इक्जाम होस्, यसबाट सोध्ने हो। डी ब्रगली वेभलेन्थबाट सोध्ने भनेको वेभलेन्थसँग रिलेटेड फर्मुला बेस्ड क्वेश्चन्सहरू मात्रै सोध्छ। न्युमेरिकल सोध्यो भने पनि त्यही 3-4वटा फर्मुलाहरू छ। एउटै फर्मुलालाई डिफ्रेन्ट फर्ममा लगेर 3-4वटा फर्मुला बनाइदिएको छ र त्यही फर्मुलाबाट नै सोध्ने क्वेश्चन्सहरू हुन्छ र यसलाई खासै पढ्दाखेरि त्यो फर्मुलाबाट नै गर्ने हो र क्वेश्चन्स गर्ने हो भने यसमा 5-7 मिनटमा यो सकिन्छ, केही पनि होइन। तर अलिकति मैले गर्ने नै त्यही नै हो, तर यहाँ अलिकति तपाईँलाई यो डी ब्रगली वेभलेन्थ के हो, डी ब्रगली मैटर वेभको हो फेरि यो है। अब यो कस्तो खाले हो अलिकति तपाईँलाई म ब्याकग्राउन्ड बनाइदिन्छु र त्यसपछि फर्मुला लेखेर र यो कुन कुन फर्मुला कतिखेर युज गर्ने भनेर तपाईँलाई मैले यसलाई सकाउँछु है त। र तपाईँ यसबाट सबै क्वेश्चन्सहरू लगभग हाम्रो सकिन्छ, नसक्ने कुरो होइन। ओके, ल हेर्नुहोस्। अब यो मैटर वेभ भनेको के छ भने मैटर वेभ भनेको छ। अब यो इलेक्ट्रोम्याग्नेटिक वेभ पनि होइन। एउटा कुरो के बुझ्नु पर्यो भने इलेक्ट्रोम्याग्नेटिक वेभ पनि होइन। अर्को कुरो के बुझ्नु पर्यो भने यो मेटेरियल वेभ पनि होइन है। मैटर वेभ भनेको छु, मेटेरियल वेभ भनेको छैन। जस्तै एउटा मिडियम चाहिन्छ नि, लङ्गिट्युडनल ट्रान्सभर्स वेभको, त्यो टाइपको वेभ पनि होइन, न त यो इलेक्ट्रोम्याग्नेटिक वेभ हो है। अब यो के हो, एउटा अर्कै किसिमको वेभ हो के यो मैटर वेभ भनेको, अर्कै खाले वेभ हो यो है। त्यही भएर लङ्गिट्युडनल त्यो वेभलाई ट्रान्सफर्स के अरे ट्राभल गर्नको लागि मिडियम चाहिन्छ, मिडियम चाहिँदैन भने त्यो कन्सेप्टमा यसलाई हाल्ने होइन। अब यसले के भनेको छ भने जस्तै हामीले लाइटको कुरो पढ्दा लाइटमा डुअल नेचर आउँछ है। लाइटमा के आउँछ? डुअल नेचर आउँछ, पार्टिकल नेचर पनि देखाउँछ र वेभ नेचर पनि देखाउँछ। अब यसमा के कुरो गर्यो भने डी ब्रगलीले के भनेका छन् भने यदि कुनै पनि पार्टिकल्सहरू छ, जस्तै इलेक्ट्रोन भयो, प्रोटोन भयो, न्युट्रोन भयो, यो सबै पार्टिकल्सहरू छ नि त, यो अथवा इभन योभन्दा लार्जर पार्टिकल पनि छ भने त्यो त पार्टिकल नेचर छ, किनभने पार्टिकल नेचर भएकोले त पार्टिकल बनिया हो। पार्टिकल नेचर छ, त्यो सँगसँगै यसको के हुन्छ भने वेभ नेचर पनि देखाउँछ, यसमा वेभ नेचर पनि हुन्छ भनेका छन् है। भनेको इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र इभन लार्जर पार्टिकलसँग पनि इन्ट्रिन्जिक वेभ नेचर हुन्छ भनेको अलरेडी त्यहाँ वेभ नेचर हुन्छ। यो त अचम्मको कुरो भयो नि त। अहिलेसम्म हामीले इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनलाई त यो पार्टिकल जस्तो व्यवहार गरेका छौँ, यहाँ वेभ हुन्छ भन्ने कुरो अलिकति अचम्मको कुरो भयो नि त। यो हो, त्यही नै भनेका छन् कि एभ्री पार्टिकलसँग के हुन्छ भने एभ्री पार्टिकलसँग त्यहाँ कस्तो खाले हुन्छ भने वेभ नेचर पनि हुन्छ, तर त्यो वेभ नेचर देखिँदैन। त्यो वेभ नेचरलाई देख्नको लागि के गर्नु पर्यो भने हामीले एउटा प्रोपर एक्सपेरिमेन्टल सेटअप गर्यो भने मात्र यो देखिन्छ, नत्र भने जे पाए त्यही, जस्तै इलेक्ट्रोनलाई फाल्यो अथवा कुनै एउटा अब्जेक्टलाई फाल्यो भने त्यहाँ वेभ नेचर देखिँदैन है। अब त्यो किन देखिँदैन, कसो देखिँदैन भन्ने कुरो पनि म यहाँ गर्छु एकछिनमा। ओके, भनेपछि के भन्यो भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनसँग र इभन योभन्दा लार्जर पार्टिकलसँग पनि वेभ नेचर हुन्छ भनेर यिनी प्रश्न बोलेका छन् है। अब वेभ नेचर हुन्छ भने त्यसको वेभलेन्थ पनि हुनु पर्यो हो। अब वेभलेन्थ हुनु पर्यो हो, त्यही वेभलेन्थलाई कसरी निकाल्ने भन्ने कुरो नै के भने त्यसैको जुन वेभलेन्थ निकाल्यो त्यसैलाई के भन्यो? डी ब्रगली वेभलेन्थ भन्यो है। डी ब्रगली वेभलेन्थ, जस्तै इलेक्ट्रोन मुभ गरिरहेछ भने वेभ नेचर भयो। अब वेभ नेचर भयो भने इलेक्ट्रोनको पनि वेभलेन्थ हुन्छ। जस्तै प्रोटोन मुभ गरिराखेको छ, प्रोटोनको अब त्यो वेभ नेचर देखाउँछ भने त्यसको वेभलेन्थ हो। भनेको यो पार्टिकलहरू जब मुभ गर्छ त्यसमा के हुन्छ भने एउटा वेभको फर्म आउँछ र वेभ नेचर पनि सो गर्छ र त्यो वेभ नेचरलाई हामीले के भन्छ भने त्यो वेभ नेचर आयो भने त्यसमा वेभलेन्थ हुन्छ र त्यही वेभलेन्थलाई हामी के भन्छौँ? डी ब्रगली वेभलेन्थ भन्छ। कसको त? मैटर वेभको। कुरो सिम्पल, यसमा म लेखिदिन्छु, केही छैन। यसमा म 1-2वटा पोइन्टहरू लेखिदिन्छु। अब प्रोपर जुन भनियो नि, हामीलाई के चाहियो भने एक्सपेरिमेन्टल सेटअप गर्नुपर्छ। जस्तै इलेक्ट्रोन माइक्रोस्कोपको नाम सुन्नुभयो होला। इलेक्ट्रोन माइक्रोस्कोपमै के देखाउँछ त? इलेक्ट्रोनको पार्टिकल नेचर देखाउने हो नि, इलेक्ट्रोनको वेभ नेचर देखाउने हो कि। अनि त्यही भएर त इलेक्ट्रोन माइक्रोस्कोप आयो हो, एडभान्स जुन छ हो कि। त त्यस्ता खालीमा पनि हामीले यसको एप्लिकेसन्समा पनि छ, धेरै ठाउँमा एप्लाई भइसक्यो, युज भइरहेछ
हो, यो होइन कि मात्र यो हाइपोथेटिकल हो कि होइन, यो एप्लिकेबल भइसकेको छ, एप्लाई भइसकेको छ, काम भइराखेको छ, डिभाइसहरू बनिराखेका छन्। अब त्यही कुरोलाई मैले यहाँ के गरिदिन्छु, लेखिदिन्छु। अरू केही पनि यसमा खासै केही छैन। र त्यो वेभ कसरी हुन्छ, त्यो वेभ आउँदाखेरि पार्टिकल रेस्टमा हुनु पर्यो कि मुभिङमै हुनु पर्यो कि भनेपछि त्यो कुरो पनि गर्न यहाँ जरुरी छ। रेस्टमा भयो भने त्यो वेभ देखिँदैन, त्यो पार्टिकल मुभिङ भयो भने मात्रै वेभ नेचर देखाउँछ। यदि मुभिङ छैन भने वेभ नेचर देखाउँदैन। त्यही कुरो लेखिदिन्छु है त। ल कुरो लेखेको, अरू केही पनि लेखेको छैन है। जुन कुरो मैले अघि बोले त्यही कुरो लेखेको छु है। के लेखेको छु, इलेक्ट्रोन, प्रोटोन, न्यूट्रोन और इवन बिगर पार्टिकल्स have intrinsic wave properties है, intrinsic wave properties already त्यहाँ wave properties हुन्छ। For this we have to put them under proper experimental situation। एक्सपेरिमेन्टल देखिँदैन, हतपत सबैतिर देखिँदैन, त्यो के गर्नु पर्यो, एक्सपेरिमेन्टल सेटअप भित्र राख्नु पर्ने हुन्छ। अब हेर्नुहोस्, इक्जाम्पलमा इलेक्ट्रोन माइक्रोस्कोप इज बिल्ड अन द बेसिस अफ द वेभ प्रोपर्टिज अफ इलेक्ट्रोन है। अब यहाँ त्यही भनेको छ, इफ इलेक्ट्रोन बिहेव्स एज वेभ देन इट मस्ट बी के अरे वेभलेन्थ, यसको वेभलेन्थ हुन्छ भन्न खोजेको। अब यो सर इलेक्ट्रोनको बारेमा मात्रै लेख्नु भएको छ, प्रोटोनको हुँदैन, न्यूट्रोनको हुन्छ, सबैको हुन्छ। यो इलेक्ट्रोनको लागि पनि वेभलेन्थ हुन्छ, प्रोटोनको पनि हुन्छ, अरू बिगर पार्टिकलको पनि हुन्छ। यो नहुने कुरो होइन, किनभने तपाईँ हामीलाई सबैलाई थाहा भएको हुन्छ कुरो के हो भने क्लासिकल मेकानिक्सले लिनियर साइज 10⁻⁴ cm को मिनिमम यो भन्दा माथिकै साइजको क्लासिकल मेकानिक्सले पार्टिकलको, यो भन्दा माथिको पार्टिकलको के गर्यो त क्लासिकल मेकानिक्सले एक्सप्लेन गर्यो। तर स्मलर पार्टिकलहरू जस्तो इलेक्ट्रोन, प्रोटोन, यो सानो सानो पार्टिकलहरूको एक्सप्लेनेसन क्लासिकल मेकानिक्सले गरेन कि त्यसको लागि के गर्यो त क्वान्टम मेकानिक्सकै युज गरिएको छ। ठिक छ, यो भन्दा बिगर भयो भने क्लासिकलले डिफाइन गर्न सक्छ, अदरवाइज क्लासिकलबाट त्यो एक्सप्लेन हुँदैन। हामी यो सबै क्वान्टमको कुरोहरू गर्दैछौँ। ठिक छ, ल हेर्नुहोस्, ओके। अब यसलाई मैले मेटेँ, त्यसपछि सिधै मैले केमा जान्छु भने वेभको, अब यसको फर्मुलामा जान्छु। अब यो इलेक्ट्रोनको लागि पनि भयो, प्रोटोनको लागि पनि भयो, सबैको लागि भयो, तर यहाँ लेख्ने बेला इलेक्ट्रोन लेखेको छु, डोन्ट वरी। ओके, ल हेर्नुहोस्, यहाँ वेभलेन्थ आउँछ मुभिङ पार्टिकलको, त्यो वेभलेन्थ कति भन्ने कुरो गर्ने हो। ल अब वेभलेन्थ कति हो भने अकॉर्डिंग टू डी ब्रोगली लैम्डा इज इक्वल टू h/p। p भनेको मोमेन्टम हो, p भनेको लिनियर मोमेन्टम भन्छ, लिनियर मोमेन्टम। र यो वेभ लेन्थ हो कसको त, वेभ लेन्थ भन्ने, यसलाई के भन्ने, डी ब्रोगली वेभलेन्थ भन्ने। यसैको नाम के हो, डी ब्रोगली वेभलेन्थ, डी ब्रोगली वेभलेन्थ। तर यो भन्दा बेटर के हुन्छ भने अझ पनि बुझ्नको लागि डी ब्रोगली वेभलेन्थ अफ मुभिङ पार्टिकल लेख्नुस् के, मुभिङ पार्टिकल, किनभने डी ब्रोगली वेभलेन्थ यो पार्टिकल रेस्टमा भयो भने वेभलेन्थ देखिँदैन है, त्यही भएर त्यसको लागि मोसनमा हुनै पर्छ त्यो कुरो। त्यही भएर के लेखेको छु, डी ब्रोगली वेभलेन्थ अफ मुभिङ पार्टिकलमा हुन्छ भने यसले झनै तपाईलाई क्लियर गरिदिन्छ। र यस भनेको थाहा छ, यस भनेको प्लाङ्क्स कन्स्टेन्ट है, प्लाङ्क्स कन्स्टेन्ट कुरो क्लियर। यसमा छ के, केही पनि छैन। र जब यो फर्मुला नयाँ आएको हो र, यो फर्मुला नयाँ आएको हो र होइन, तपाईलाई फोटोन मैले पढाउँदाखेरि बेसिक्स अफ फोटोनमा सबै मोमेन्टम कति हुन्छ, एभ्रिथिङ इनर्जी कति हुन्छ, फोटोनको बारेमा मैले डिटेल्स फर्स्ट भिडियोमै बोलेको छु फोटोन। र त्यहाँ फोटोनको बारेमा तपाईलाई मोमेन्टम मैले पढाउँदाखेरि लिनियर मोमेन्टम फोटोनको कति त h/λ भनेर पढाएको छु, त्यहीबाट आएको होइन र लैम्डा इज इक्वल टू h/p त हो नि त, हो कि हैन। जबकि फोटोन कुनै पार्टिकल होइन, हो कि हैन, फोटोन भनेको त अर्कै कुरो हो त्यहाँ है। अब यो लैम्डा इज इक्वल टू h/p बोलेका छौँ। अब यही फोटोनकै कन्सेप्ट यहाँ लागू भयो कि भएन,
भनेको यो नयाँ यहाँ आश्चर्य मान्ने कुरो छैन नि त। यो कहाँबाट आयो भनेको होइन, फोटोनको मोमेन्टम जे बनेको छ र यहाँ वेभलेन्थको कुरो गरेको छ त्यही नै भयो मोमेन्टम। यो फर्मुला मैले लेखाएको छु त्यहाँ, त्यसै फर्मुलाबाट नै आइदियो भने मेमोराइज गर्न तपाईँलाई अप्ठ्यारो छैन है। जबकि फोटोन र इलेक्ट्रोन धेरै फरक कुरो हो, तर पनि यसमा तपाईँले फर्मुला तपाईँले के गर्न सक्नुहुन्छ, मेमोराइज गर्नको लागि ए फोटोनकै फर्मुला नै यहाँ डी ब्रगली वेभलेन्थमा युज भएको छ भनेर भन्न पनि पाइयो। ठिक छ, यसमा अब धेरै कुरो मैले गर्नु परेन। अब यसलाई अझ पनि यो भयो, यो क्लियर भइसक्यो। ल अब यसलाई मैले ब्रेक गरेर लेख्दैछु है त। ल सुनौँ यहाँ, अब यसलाई मैले अब ब्रेक गरेर डिफ्रेन्ट फर्ममा लेख्छु र त्यसपछि मैले न्युमेरिकल तपाईँलाई गराउँछु यहाँ। ठिक छ, अब सुन्नुहोस् त, यसलाई अब यो भनेको यो प्लाङ्क्स कन्स्टेन्टको भ्यालु थाहा छ हामीलाई 6.63 × 10⁻³ जुल सेकेन्ड, त्यो कुरो थाहा छ। कतिपय बुकमा 6.62 लेखेको हुन्छ, कतिपय बुकमा 6.67 लेखेको हुन्छ। ओके, डोन्ट वरी, त्यही नै कुरो हो। अब यो एच भनेको प्लाङ्क्स कन्स्टेन्ट हो भने यसलाई अझ पनि यो फर्ममा लेख्न पाइन्छ कि पाइँदैन? एच भनेको एमभी लेख्न पाइयो कि पाइएन? पाइयो नि त। यो फर्ममा पी भनेको एमभी हो। अब मास इन्टु भेलोसिटी तल आयो नि त। यो कुरोमा हामीले के गर्नुपर्ने हुन्छ? अब हेर्नुहोस्, मैले के भनेको छु, रेस्टमा छ, यो बुझिहाल्नुहोस् त। रेस्टमा छैन, के अरे रेस्टमा छ। यदि भी अब रेस्टमा छ भने v0 भयो। v0 हुने बित्तिकै यो ल्याम्डा कति त हेर्नुहोस् त, h/0 गिभ्स के 0 हुने इन्फिनिटी। अब यो इन्फिनिटी हुनु भनेको कस्तो देखियो त? यो इन्फिनिटी हुनु भनेको कस्तो देखियो त? यसरी जब वेभको लागि त यस्तो हुनु पर्यो नि त, यस्तो हुनु परेको परेन? अब यो भएन कि सिधै स्ट्रेट देखियो कि, त्यही भएर पार्टिकल नै देखिन्छ, वेभ नेचर देखिँदैन, पार्टिकल नेचर देखिन्छ हो। अर्को v इज इक्वल टू मान्नुहोस् यहाँ, v इज इक्वल टू मैले इन्फाइनाइट लेखेँ, धेरै फास्ट मुभ गरिराखेको छ भने ल्याम्डा इज इक्वल टू कति? ल्याम्डा इज इक्वल टू कति भन्नुहोस् त? ल्याम्डा इज इक्वल टू यसबाट राख्ने हो नि त। अब v इन्फिनिटी हुने बित्तिकै 0 माथि गयो भनेको 0 अपन तल केही आउँछ भनेपछि कति भइदियो? 0। अब यो पनि वेभलेन्थ कस्तो भइदियो त हेर्नुहोस् त, यति सानो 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 यस्तो भइदियो कि यो स्ट्रेट नै देखिन्छ, यो नि स्ट्रेट देखिन्छ। त्यही भएर यो धेरै फास्ट, अति फास्ट भइदियो भने पनि काम भएन र रेस्टमा भइदियो भने पनि काम भएन, वेभलेन्थ देखिँदैन। एउटा प्रोपर भेलोसिटीमा हुनुपर्छ। ओके, ल ठिक छ, यो नबुझे पनि केही छैन। ल हेरौँ यहाँ, अब यसलाई मैले फर्ममा लेख्छु। कुन कुन फर्ममा लेख्छु हेर्नुहोस्। पहिला एउटा फर्मुला यो भयो, जेनरल फर्मुला भयो। यो के भयो? जेनरल फर्मुला भयो। जेनरल फर्मुला त यही नै भयो, जेनरल फर्मुला भयो। जेनरल फर्म लेख्छौँ नि त, जेनरल फर्म, फर्मुला भन्दा पनि जेनरल फर्म लेख्छ, 1 नम्बरमा यो। अब अर्को हेर्नुहोस्, यसलाई हामीले काइनेटिक इनर्जीको फर्ममा लेख्दाखेरि के त? काइनेटिक इनर्जीको फर्ममा लेख्दाखेरि हामीले कुन फर्ममा लेख्न पाइयो त? काइनेटिक इनर्जीको फर्ममा के हुन्छ हेर्नुहोस् त, इन फर्म अफ काइनेटिक इनर्जी फर्म, यसरी लेख्दा भयो। जेनरल फर्म काइनेटिक इनर्जी फर्ममा लेख्नु पर्यो भने, इनर्जी फर्ममा लेख्नु पर्यो। फर्मुला बुझ्नुहोस्, यो फर्मुला बुझिसकेपछि नत्र भने तपाईँले 4 वटा 5 वटा फर्मुला घोक्नु भयो भने बर्बाद भइन्छ है। ल सुन्नुहोस्, काइनेटिक इनर्जी फर्ममा कसरी त? हामीलाई काइनेटिक इनर्जी र मोमेन्टमको रिलेसन के छ त भन्नुहोस् त? यो फर्मुला त पढ्नु भयो होला नि त तपाईँले। कुन फर्मुला त हेर्नुहोस् त, यो फर्मुला काइनेटिक इनर्जीको फर्मुला पढ्या होला है। ल काइनेटिक इनर्जीको फर्मुला र मोमेन्टमको रिलेसन पढ्या होला। के पढ्या होला भने काइनेटिक इनर्जी इज इक्वल टू p²/2m भनेर पढ्या होला, यो पढ्या होला। ठिक छ है। अब सर यो कहाँबाट आयो त? हामी पढेको छैनौँ, यो पढ्नु भएको छैन भने यो त काइनेटिक इनर्जीको फर्मुला हो नि त। काइनेटिक इनर्जी इज इक्वल टू 1/2mv² हो कि होइन? हो। ठिक छ, अब हेर्नुहोस् त, यो 1/2 तल m गरे अनि m² v² लेख्न पाइन्छ कि पाइँदैन? यो लेख्नु र यो लेख्नु एउटै कुरो हो कि होइन? m क्यान्सल भयो कि भएन? भयो। भनेपछि यसलाई मैले कति लेख्न पाएँ त? 1/2m त तल छँदैछ, अनि यो p भनेको mv हो भने, p भनेको mv हो भने यो p² भयो कि भएन? त यो फर्मुला यही एउटै फर्मुला हो नि त यो कुरा। अब यो सानो सानो कुरो त छुट्याउनु भएन नि त। यो इन्ट्रान्समा तपाईँलाई अब यो सानो सानो कुरो यो सबै यो स्टुडेन्टलाई यो थाहा भएको हुनुपर्छ, नत्र भने कतिपय काइनेटिक इनर्जी र मोमेन्टमसँग रिलेटेड प्रब्लम मेकानिक्समा पनि सोधिराखेको हुन्छ कि। त्यही भएर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, होइन भने यो सानो सानो कुरोहरू डेराइभ गरेर
पार्नुस् यसलाई। ठिक छ, अब हेर्नुस् त यो P भनेको मैले कति लेखेँ त? P भनेको 2m काइनेटिक इनर्जी लेख्न पाइयो कि पाइएन? पाइयो नि हो। 2m काइनेटिक इनर्जी इन्टु काइनेटिक इनर्जी यो लेख्न पाइयो, स्क्वायर रुटमा गयो। यसमा कसैलाई डाउट छ केही? छैन। अब योलाई मैले यसरी लेख्न पाएँ कि पाएन? यही यस बाई 2m काइनेटिक इनर्जी लेख्न पाइयो नि, यही फर्ममा लेख्न पाइयो। यो पनि एउटा फर्मुला बन्न गयो। भेरी इम्पोर्टेन्ट फर्मुला यो धेरै यो मोस्ट, यो धेरैचोटि सोधेको हो के, मोस्ट इम्पोर्टेन्ट फर्मुला मध्ये हो यो। काइनेटिक इनर्जीलाई कन्स्टेन्ट राखिदिनु भने के हुन्छ भन्ने कुरो गर्ने होला। एउटा फर्मुला यो पनि भयो। अब कतिपय काइनेटिक इनर्जीमा यो काइनेटिक इनर्जी नलेखेर यसरी लेख्या हुन्छ, काइनेटिक इनर्जी डिनोटेड बाई के भनेर लेखिएको हुन्छ भने 2m के भयो है। मैले काइनेटिक इनर्जीलाई के डट ई नै लेखेको छु, त्यही फर्ममा लेखेको छु है। त्यही भएर नोटेसन्समा कन्फ्युज नहुने, काइनेटिक इनर्जी भयो है। अब सुन्दै रहेछ। अब अर्को यसलाई अर्को फर्ममा लेखौँ। कुन फर्ममा लेखौँ भने पोटेन्शियल डिफरेन्टको फर्ममा, पोटेन्शियल डिफरेन्सको फर्ममा लेख्यो भने के हुन्छ हेर्नुहोस्। पोटेन्शियल डिफरेन्सको फर्ममा लेख्दाखेरि हेर्नुहोस् है, इन फर्म अफ के त पोटेन्शियल डिफरेन्स, के अरे पोटेन्शियल पिडी फर्म लेखौँ न त, पोटेन्शियल डिफरेन्स फर्म पिडी फर्ममा यो के हुन्छ। अब हेर्नुहोस् त, एउटा चार्जलाई मैले के गरेँ भने पोटेन्शियल डिफरेन्स v छ र त्यो चार्जलाई एक्सेलरेट गरेँ भने काइनेटिक इनर्जी कति? पोटेन्शियल डिफरेन्स v छ र कुनै चार्ज पार्टिकल छ जसको चार्ज q छ भने काइनेटिक इनर्जी भने त्यसलाई एक्सेलरेट गरे भने काइनेटिक इनर्जी कति भयो? यसरी लेख्न पाइयो नि त, काइनेटिक इनर्जी इज इक्वल टु qv भनेर भन्न पाइयो कि पाइएन? पाइयो हो। अब यो इलेक्ट्रोन छ भने यहाँ के हुन्छ? ev हुन्छ, चार्ज अफ इलेक्ट्रोन हो। यो कुरो पनि मैले लेख्न पाउँछु। अब कतिपयलाई यही दिमाग घुमिरह होला, यो सर कहाँबाट आउँछ? कहिले पोटेन्शियल इनर्जीको फर्ममा लेख्छौँ, कहिले काइनेटिक इनर्जीको फर्ममा लेख्छौँ। यसलाई मैले बुझाएको छु, मजाले नै बुझाएको छु। काइनेटिक इनर्जीमा भनेको फोटो इलेक्ट्रिक इफेक्टमा थर्ड लेक्चर, फोटो इलेक्ट्रिक इफेक्टको थर्ड लेक्चरमा मैले मजाले बुझाएको छु। यहाँ त्यही काइनेटिक वर्क डन नै पोटेन्शियल इनर्जी हो र पोटेन्शियल इनर्जी नै हामीले त्यहाँ लस हुँदै काइनेटिक इनर्जी हुन्छ भन्ने कुरो गरेका छौँ त्यो यसको बारेमा। होइन भने तपाईँले यो पढ्नु भएकै छ होला, यो कुरो बुझ्नु। पढ्नु भएको छैन भने यो बुझ्नुहोस्, किनभने यसैलाई पढाइदियो भने फेरि एउटा टपिक अर्कै बन्न जान्छ यहाँ। ओके ल ठिकै छ। भनेपछि कति भइदियो त? यस बाई कति लेख्न पाइयो काइनेटिक इनर्जीको ठाउँमा? 2m qv लेख्न पाएँ, पोटेन्शियल डिफरेन्स। वेयर v भनेको के त? पोटेन्शियल डिफरेन्स हो। वेयर v भनेको पोटेन्शियल डिफरेन्स, वेयर v भनेको के त? पोटेन्शियल डिफरेन्स भयो। अनि q भनेको चार्ज, यदि इलेक्ट्रोन छ भने इलेक्ट्रोन, प्रोटोन छ भने प्रोटोन, जसको चार्ज छ त्यो q भनेको के भयो? चार्ज भयो। ल अब अर्को एउटा फर्ममा पनि लेख्न पाइन्छ, सुन्नुहोस् यहाँ, अर्को एउटा फर्ममा लेख्न पनि पाइन्छ है। लैम्डा इज इक्वल टू के त? टेम्परेचरको फर्ममा पनि लेख्न पाइन्छ, टेम्परेचरको फर्ममा, थर्मल इनर्जीको फर्ममा पनि लेख्न पाइन्छ। त्यो थर्मल इनर्जीलाई कसरी हेर्नु त? यसरी लेख्न पाइयो कि पाइएन? काइनेटिक इनर्जी इज इक्वल टू 3/2 kT लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ नि त। 3/2 kT लेख्न पाइयो भने यहाँ कति हेर्नुहोस् त? 3/2 kT। अब काइनेटिक इनर्जीको टर्ममा लेख्ने भने यहाँ के छ त? अलरेडी यहाँ हेर्नुहोस् त, काइनेटिक इनर्जीको ठाउँमा राखिदिने भने कति भयो त? 2m अनि 3/2 kT भयो, 2 कट्यो, यहाँ कति भयो? 3m kT भयो कि भएन? हो, एउटा फर्मुला त यो पनि आयो। के आयो त? यस बाई कति? 3m kT आयो। अब सुन्नुहोस्, यो 3 स्क्वायर रुटमा, सबै तलको स्क्वायर रुटमा छ है, तल सबै स्क्वायर रुट छ, यो बाहेक, जेनरल बाहेक है। अब सुन्नुहोस्, यो कुन फर्ममा आयो त? यो कुन फर्ममा आयो हेर्नुहोस् यहाँ, यो फर्म कस्तो भयो त? यो फर्म टेम्परेचरको फर्ममा, थर्मल इनर्जीको टेम्परेचर फर्म थर्मल इनर्जीको फर्ममा भयो। अब यहाँ वेयर भनेको के हेर्नुहोस् त, हेर्नुहोस् त, वेयर के भनेको यहाँ काइनेटिक इनर्जी होइन, यहाँ बोल्ट्जम्यान कन्स्टेन्ट हो, यो बोल्ट्जम्यान कन्स्टेन्ट हो यो, ठिक छ। र टी भनेको एब्सोल्युट टेम्परेचर,
भनेको एब्सोल्युट टेम्परेचर भनेको टेम्परेचर इन केल्भिन स्केल यो हुन्छ है। अब हेर्नुहोस् एउटा टेम्परेचरको फर्ममा भयो, अर्को पोटेन्सियल डिफरेन्सको फर्ममा भयो, अर्को काइनेटिक इनर्जीको फर्ममा भयो, अर्को मोमेन्टमको फर्ममा भयो। सबै फर्म यो चारैवटा फर्महरू चाहिन्छ र यो चारैवटा फर्म छ भने कहिले फर्मुला नै सोधिएको हुन्छ, कहिलेकाहीँ यसबाट न्युमेरिकल सोध्छ। यो चारैवटा फर्म भयो भने तपाईँको इन्ट्रान्स काम सक्यो। बोर्डको काम त एक दुईवटै फर्ममा काम सकिन्छ, अरू केही पनि चाहिँदैन। त्यति हो यो डी ब्रोग्ली वेभलेन्थसँग रिलेटेड क्वेसन्सहरू यसैबाट नै सोध्ने गर्छ र यति गरिदियो भने काम सक्यो। अब यसैलाई मैले कसरी घुमाउँछु तपाईँले त्यो बुझ्दै जाने हो है। अब कहिलेकाहीँ काइनेटिक इनर्जीलाई कन्स्टेन्ट राख्छु, काइनेटिक इनर्जीलाई कन्स्टेन्ट राखिदियो भने वेभलेन्थलाई माससँग मात्र हेर्छु, माससँग है। अब केसँग हेर्छु? माससँग हेर्छु। कहिले पोटेन्सियल डिफरेन्सलाई कन्स्टेन्ट राखिदिन्छु, माससँग हेर्छु। कहिलेकाहीँ टेम्परेचर दिस द्याट भनेको कन्स्टेन्टहरू राखेर जसरी क्वेसन्सहरू सोध्या हुन्छ त्यसरी नै मैले यसलाई फटाफट युज गरेर मैले सल्भ गर्छु प्रब्लमहरू र त्यही नै इन्ट्रान्समा अथवा बोर्ड इक्जाममा सल्भ गर्ने, त्यसरी नै सल्भ गर्ने, अरू केही पनि चाहिँदैन। तर फर्म भनेको यति भयो भने पुग्यो, अरू केही नै चाहिँदैन यसमा है। कहाँबाट खोलिरहेको छु, के गरिरहेको छु तपाईँले बुझ्नुभयो नि त। यसरी नै सबै मैले खोलिरहेको छु यो कुरो है। कहिले यो युज गरेको छु, कहिले यो युज गरेको छु, कहिले यो युज गरेको छु, यति नै हो नि। यति नै यो बोर्डभरिमा जति छ त्यति भयो भने डी ब्रोग्ली वेभलेन्थ सक्यो। मेटरवेभको डी ब्रोग्ली वेभलेन्थ सक्यो, काम केही पनि छैन। ओके ल, अब अलिकति यसलाई डी ब्रोग्ली वेभलेन्थको बारेमा तपाईँलाई मैले बुझाएँ है। यसले के भन्छ भने सुन्नुहोस्, यो अलिकति बेस बनाइदिएँ, त्यसपछि फेरि मैले अगाडि बढिहालेँ, क्वेसन्समै जान्छु सिधै है। ल, यसले के भन्छ भने कुनै पार्टिकल मुभ गर्यो, इलेक्ट्रोन मुभ गर्यो। अब इलेक्ट्रोन मुभ गर्दाखेरि के हुन्छ भने इलेक्ट्रोन जब मुभ गर्छ, यहाँ मोसनमा छ इलेक्ट्रोन भने अब यो पहिला नै योसँग वेभ नेचर थिएन। यहाँ के भइदियो भने गयो र वेभको एउटा के भइदियो, क्लाउड बनिदियो कि यसको वरिपरि वेभको क्लाउड बनिदियो। जुनसुकै पार्टिकल मुभ गर्दाखेरि अचानक आएर एउटा के हुन्छ भने वेभको एउटा क्लाउड बनिदिन्छ र वेभको त्यो क्लाउड र त्यसैभित्र त्यो जुन पार्टिकल छ त्यही भित्र बसिरहेको हुन्छ र एक्ज्याक्ट त्यसको पोजिसन कहाँ छ त्यो इलेक्ट्रोन त्यो क्लाउडभित्र, त्यो वेभको प्याकेटभित्र, वेभ प्याकेट भन्दा पनि हुन्छ, वेभको प्याकेटभित्र त्यो इलेक्ट्रोन कहाँ छ एक्ज्याक्टली त्योलाई हामीले गर्न सकिँदैन कि कहाँ छ त्यो लोकेसनलाई हामी एक्ज्याक्ट लोकेसन दिन सकिँदैन। त्यसको अनसर्टेन्टी प्रिन्सिपल छ, त्यहाँबाट पनि त्यसको लोकेसन हामीले निकाल्न सक्छौँ, तर एक्ज्याक्ट लोकेसन यही हो भनेर भन्न मिल्दैन। ठिक छ, त्यो छोडिदिनुहोस् है। हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भनेको हामी छुट्टै, त्यो हामीलाई चाहिँदैन है। ल, चाहियो भने पनि हामी अर्को भिडियोमा त्यसलाई, अर्को लेक्चरमा मैले त्यसलाई अलिअलि बोल्छु। त्यहाँसम्म त्यस सम्बन्धी रिलेटेड क्वेसनहरू पनि लिएर म आउँछु, डोन्ट वरी। ठिक छ, अहिले भनेपछि जुनसुकै इलेक्ट्रोन होस् अथवा प्रोटोन होस् अथवा जुनसुकै पार्टिकल होस् है, अब त्यो जाँदाखेरि मुभ गर्दाखेरि अचानक त्यहाँ के भइदियो भने एउटा क्लाउड बनिदियो, वेभको एउटा प्याकेट बनिदियो र त्यही नै के भइदियो त, त्यही नै वेभ नेचर देखायो भन्ने कुरो गर्ने हो। ओके ल, अब सिधै क्वेसन्समा जाउँ। यतातिर यो कथा जस्तो भनियो, बुझे पनि ठिक छ, नबुझे पनि ठिक छ, तर यो फर्मुलाहरू तपाईँलाई चाहिन्छ र यही फर्मुलाको बेसमा तपाईँलाई मैले सिधै के गर्छु त, सिधै तपाईँलाई प्रब्लम सल्भतिर गराउँछु र यो प्रब्लम सल्भ भनेको काम फिनिस भनेपछि हामी थ्योरी हेरौँ। अब क्वेसन्सहरू हेरौँ है। दुईवटा क्वेसन छ यहाँ पहिला, त्यसपछि अरू पनि क्वेसन हेरौँला। ल हेर्नुहोस् है, अ बुलेट अफ मास 40 ग्राम हो, 40 ग्राम, ट्राभल्स एट ए स्पिड अफ 1000 मिटर पर सेकेन्डमा छ है। इट्स डी ब्रोग्ली वेभलेन्थ इज भनेर सोधेको छ, डी ब्रोग्ली वेभलेन्थ। अब गिभन के छ पहिला त्यो हेर्नु पर्यो। गिभन छ र हामीसँग यदि हेर्ने भने डी ब्रोग्ली वेभलेन्थको एउटा एमबीको फर्ममा छ, अर्को काइनेटिक इनर्जीको टर्ममा लेखेका छौँ, अर्को पोटेन्सियल डिफरेन्सको टर्ममा लेखेका छौँ र अर्को टेम्परेचरको टर्ममा लेखेका छौँ। अब यसमा कुन फर्मुला फिट हुन्छ पहिला? अब गिभनमा जे थियो त्यही अनुसार। अब यहाँ के छ, स्पिड छ, द्याट मिन्स यहाँ भेलोसिटी भी छ, यहाँ के छ 40 ग्राम भनेको मास छ, एम छ भनेको यो सिम्पल बेसिक फर्मुला, जेनरल फर्मुलामा गयो। के कुनमा गयो त हामीले सल्युसन गर्ने भने हेरौँ त, ल्याम्डा डी ब्रोग्ली वेभलेन्थ कति, एच बाई एम भी को फर्ममा गयो, यही हो नि त, यही फर्मुलामा फिट हुने भयो हैन। अब यो फर्मुलामा फिट हुँदाखेरि अथवा तपाईँले यहाँ पी पनि पी निकालेर यहाँ राख्न पनि सकिन्छ
हैन त्यसरी गर्न पनि सकिन्छ अथवा सिधै h/mv भयो कि भएन भयो नि त हो कि न यो र यो भन्ने त एउटै कुरो हो अब h को भ्यालु राखिदिनुस् कति 6.67 * 10 पावर यहाँ 67 राखेको छ है कहिलेकाहीँ 6.6 नै राखेको हुन्छ कहिलेकाहीँ 6.62 राखेको हुन्छ कहिलेकाहीँ 6.63 राखेको हुन्छ यहाँ हेर्ने भने अप्सनमा हेर्ने भने आई थिंक यहाँ 67 जति नै राखेर काम गरेछ जेसुकै राखेर पनि हुन्छ 6.6 एक्ज्याक्ट नआए पनि नियर अबाउट आउँछ त्यहीबाट हामीले हाम्रो काम चलिहाल्छ है त ल अब यो गर्दाखेरि कति भयो 10 पावर -34 भयो ठीक छ ल याम कति त 40 ग्राम छ 40 ग्रामलाई केमा त सबै अब ग्राममा छ भने यहाँ के गर्नु पर्यो केजीमा लाग्नु पर्यो भनेपछि कति 10 पावर -3 ठीक छ अनि v कति त 1000 मा छ ल यहाँ यो 1000 भयो ठीक छ अब सुनौं त यो कति भयो त अब सिम्पल यसलाई क्याल्कुलेटर थिच्नै पर्दैन यहाँ हेरौँ 6.67 * 10 पावर -34 डिवाइड यहाँ हेरौँ त यो प्लस माइनस तीनटा छ यहाँ तीनटा प्लसमा 0 आउँछ यसलाई त हामी यसरी लेख्न पाइन्छ नि त यो 10 पावर 3 लेख्न पाइन्छ कि पाइँदैन पाइन्छ यो -3 यहाँ +3 भनेपछि यो क्यान्सल भएर गयो मात्रै कति भयो त 40 भयो है अब सुनौं यहाँ गर्ने हो भने यसलाई हेरौँ त यो 30 अब यहाँ 10 छ अब यहाँ कति भयो त यो यसलाई हटाइदिने भने यहाँ कति मानौँ यहाँ एउटा गयो माथि है अब यहाँ कति 35 हुन्छ अब त्यसपछि 6.67 डिवाइड बाइ 4 हो कि न भनेपछि अझ पनि यसलाई हेर्ने हो भने मजाले क्याल्कुलेटर थिच्नु छैन मात्रै हेर्ने हो भने तपाईको 34 भन्दा माथि नै एन्सर देखिन्छ यहाँ अब -34 भन्दा माथिको अप्सन हेरौँ त यो छ छैन यो हुने चान्सेस देखिएन यो छ यो -20 छ यो हुने चान्सेस छ छैन है भनेपछि यहाँ त यही नै एन्सर हुने भयो अथवा तपाईले सिम्पली यसलाई के गर्न सक्नुहुन्छ यसलाई डिवाइड गरिदिनुस् यो डिवाइड गरिदिनु भने कति भयो त यसरी लेख्न सकिन्छ नि त अझ पनि एक स्टेपमा जाने हो भने यसलाई हेर्नुस् यो 10 को पावर -1 छ सरी 10 को पावर 1 भनेपछि माइनस 6.67 इन्टु कति 4 6.67 डिवाइड बाइ 4 अथवा सिधै यसरी गरिदिनुस् है यो धेरै पटक पटक लेख्नु भन्दा यसलाई डिवाइड गर्नुस् 6.67 डिवाइड बाइ 40 गर्नुस् 6.67 डिवाइड बाइ 40 गर्नुहुन्छ भने कति आउँछ हेर्नुस् त गर्नुस् त है 6.67 डिवाइड बाइ 40 गर्नुहुन्छ भने कति आयो हेर्नु 0.166 0.1667 पनि छ छोडिदिनुस् यहाँ 10 पावर -34 छ है अब यति आयो तर अब हेर्नु त यसलाई यो टर्ममा लेखियो भने त यो टर्ममा लेखियो भने अझ पनि यहाँ कति 1667 इन्टु अब यहाँ फेरि कति पोइन्ट पछि 4 वटा 0 छ भने 4 वटा 0 छ भने फेरि यहाँ के भइदियो यो लेख्नु भनेको डिवाइड गर्नु हो 4 वटा 0 ले अब फेरि माथि गएर कति 4 वटा अझ थपिन्छ भनेको कति 10 पावर -38 यो त म्याथमेटिकल क्याल्कुलेसन हो नि त यो त म्याथमेटिकल क्याल्कुलेसन हो कि हैन यसरी नै गर्ने हो नि यहाँ हेरौँ न यसरी गर्दा भयो यो गर्नु भनेको यही हैन र 0.16 यसलाई यसरी लेख्नु अथवा यसलाई मैले कसरी लेख्छु भने 1667 डिवाइड यहाँ कति लेखे त 4 वटा पोइन्ट पछि 4 वटा टर्म छ डिजिट छ 4 वटा डिजिट छ भने 4 वटा यहाँ 0 थपे मैले तल अनि यहाँ कति छ त 34 सधैँ छ अब यो लेख्नु यो यति लेख्नु यो लेख्नु अथवा यो लेख्नु एउटै कुरो हो नि त यो लेख्नु अथवा यो लेख्नु त एउटै कुरो हो कि न थिच्नुस् त्यहाँ क्याल्कुलेटर थिचेर पनि हेर्न सकिन्छ हो आउँछ त्यही नै आउँछ 4 वटा 0 भनेपछि 0.1667 आउँछ अब यहाँ कति 4 वटा 0 भयो भने फेरि माथि गएर के हुन्छ त यो लेख्नु भनेको यही हैन र 10 पावर 4 लेख्नु अब माथि गयो भने फेरि के हुन्छ यहाँ प्लस भने माथि गयो माइनस भनेपछि कति भइदिन्छ त 1667 इन्टु 10 पावर -38 यही नै एन्सर हो भनेपछि यो एन्सर यो तपाईलाई यो सानो सानो कुरोहरु या म्याथमेटिकल क्याल्कुलेसनमा तपाईले ध्यान दिनुपर्ने हुन्छ अरु केही पनि यसमा छैन ल कुरो बुझ्यो 1 नम्बरको भयो
1 नम्बर कम्प्लिट। यो फर्मुला त यति थाहा भयो, बाँकी त सबै क्याल्कुलेसन यो त यो 5 6 को बच्चाले पनि गरिदिन्छ यो क्याल्कुलेसन, यसमा केही छँदै छैन। यहाँ तपाईँले जान्ने बित्तिकै यहाँ क्याल्कुलेटर थिच्नै पर्दैन थियो, यसरी हेर्दाखेरि थाहा हुन्छ के एन्सर आउँछ भनेर। ओके ल यो काम भयो। अब 2 नम्बरको हेरौँ है। अब सेकेन्ड नम्बर हेर्दाखेरि यहाँ हेर्नुहोस् त, सेकेन्ड नम्बरमा हामी के कुरो गर्छौँ त्यो सेकेन्ड नम्बरमा हेर्नुहोस् त, What will be the ratio of de Broglie wavelength of proton and alpha particle of same energy भनेर छ। सेम इनर्जी को कुरो आइदियो भनेको इनर्जी को कुरो आउने बित्तिकै यो कहाँसँग रिलेटेड छ, कुनसँग रिलेटेड छ, काइनेटिक एनर्जीसँग रिलेटेड कुरो छ। अब यसको लागि हेर्नुहोस् त, लैम्डा इज इक्वल टू एच बाई हामी के लेख्न पाइयो त 2m काइनेटिक एनर्जी लेख्न पाइयो कि पाइएन, स्क्वायर रुटमा लेख्न पाइयो कि पाइएन। अब यहाँ यो सेम इनर्जी राख्ने हो भने यहाँ यसलाई हामीले यसरी लेख्न पाइयो कि पाइएन, लैम्डा यो लेख्न पाइयो कि पाइएन, हेर्नुहोस् त स्क्वायर रुट अफ m लेख्न पाइयो कि पाइएन, पाइयो कि पाइएन, के त फर सेम इनर्जी, फर सेम इनर्जी को लागि लेख्न पाइएन त। जे चाहियो त्यही रेस यहाँ के छ, कम्पेरिजन वाला क्वेश्चन भयो, प्रोटोन र अल्फा पार्टिकल कम्पेरिजन वाला भइदियो भने सिधै हामी रेसियो लिदिने, अरु केही पनि गर्नु छैन है। सेम इनर्जी यो काइनेटिक एनर्जी सेम भइदियो, माससँग भेरी गरिरहेछ वेभलेन्थ है, त्यति हो। अब त्यति छ भने यसलाई फटाफट गरिदिहाल्नुस् त, यसलाई मैले गरे भने कति हुन्छ हेर्नुस् त। अब कोलाई कहाँ राख्नु छ, व्हाट विल बी रेसियो अफ डी प्रोटोन एन्ड अल्फा पार्टिकल, प्रोटोन एन्ड अल्फा पार्टिकल त लैम्डा पी अनि लैम्डा अल्फा लेखे, ठीक छ। रेसियो लिदियो भने के आउँछ यहाँ हेर्नुस् त, यति लेख्न पाइन्छ यहाँबाट, एम अल्फा अनि एम पी मास अफ अल्फा पार्टिकल मास अफ प्रोटोन, यो लेख्न पाइन्छ कि पाइदैन। अब कसलाई थाहा छैन, यहाँबाट यो गरिदियो भने त माससँग भनेको लैम्डा अल्फा तल छ भने मास यसको माथि जान्छ, यही हो। सिम्पल छैन भने त्यो राखेर गर्नुस्, रेसियो लिनुस्, अल्फा को इक्वेसन लेख्नुस्, त्यसपछि पी को इक्वेसन लेख्नुस्, त्यसपछि रेसियो लेख्नुस्, अनि एउटा कन्स्टेन्ट राखेर काट्नु, त्यो काम छैन है। ल ओके भनेपछि कति भइदियो त, एम अल्फा कति भन्नुस् त, मास अफ अल्फा कति त 4 टाइम्स मास अफ प्रोटोन भयो भनेको यसलाई कति लेख्न पाइयो त 4mp डिवाइड बाई mp। अब यो गरिदिने हो भने कति एमपी क्यान्सल भयो, यहाँ कति त 4 को यहाँ कति भयो 2 भइदियो भनेको रेसियो कति 2:1 भएको भएन। कतिपयले के गर्छ भने सर मैले माथि अल्फा राख्छु तल पी राख्छु यसरी लेख्या हुन्छ के रेसियो, अनि यो लैम्डा अल्फा लैम्डा पी राखेर फेरि यो माथि तल राख्नुहुन्छ भने तपाईले यताउति निस्किन त यसबाट पनि निस्किन्छ, तर यताउति घुमाउन तपाईलाई फेरि समस्या हुन्छ कि क्रस मल्टिप्लिकेसन गर्न समस्या हुन्छ। त्यही भएर जे रेसियो भनेको छ नि, पहिला प्रोटोन भनेको छ माथि प्रोटोन राखे, त्यसपछि अल्फा पार्टिकल भनेको छ तल अल्फा पार्टिकल राखे, अनि त्यही फर्मेटमा मैले लेखेँ, अरु केही पनि गरेको छैन, ठीक छ। हैन भने यसबाट पनि गर्न सकिन्छ, यो अल्फा माथि राख्नुस् यस राख्नुस् यो चलाएर गर्नु भने फेरि यताउति हुन्छ, अलिकति एक दुईवटा यताउति गर्नुपर्ने हुन्छ, क्रस मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ, तर एन्सर आउँछ। एउटा सिम्पल भाषामा जे बोलेको छ त्यही लेख्नुस्। ओके ल हेर्नुस्, ल फेरि अर्को क्वेसन हेरौँ है त। है सुन्नुहोस्, यहाँ यो क्वेसन यति सजिलो छ कि यो केही गर्नै पर्दैन, फटाफट यहाँ 30 सेकेन्ड 40 सेकेन्ड 50 सेकेन्डमा निस्किन्छ, यो केही पनि छैन, केही अप्ठ्यारो नै छैन कि, तर बुझ्नु पर्यो। तर प्र्याक्टिस गर्नको लागि तपाईले यदि सोच्नुहुन्छ कि म यसलाई 20 सेकेन्ड 30 सेकेन्डमा 40 सेकेन्डमा गर्छु भने हुँदैन कि, त्यही भएर पहिला तपाईले प्र्याक्टिस गर्नुहोस् के। इन्ट्रान्स भनेको यो लाइन बाई लाइन लेखेर प्र्याक्टिस गर्ने हो। कतिपयले ओहो यो क्वेसन त आउँछ यार, म त पढेको छु, अब कहाँबाट आउँछ घोकेको छु के गरेर ल यसको एन्सर यो एन्सर खेल्नुहुन्छ, बिना प्र्याक्टिसको एन्सर खेल्नुहुन्छ भने फस्नुहुन्छ कि है। त्यही भएर त्यो पहिला बुझ्नु पर्यो, त्यसपछि बुझिसकेपछि गर्नु पर्यो, अनि एक दुईवटा प्र्याक्टिस 2-4वटा प्र्याक्टिस गरिसकेपछि बल्ल तपाईले ल एबीसीडी अब योबाट गर्न सकिन्छ, यो कन्फिडेन्स हुन्छ भने। नत्र जब तपाईँ सुरु गर्नुहुन्छ नि कतै न कतै गएर फस्नुहुन्छ। त्यही भएर लाइन बाई लाइन गर्नुहोस् कि, नत्र भने यो इन्ट्रान्स यति सजिलो छैन कि, अब्जेक्टिभ क्वेसन्स यति सजिलो हुँदैन कि तपाईलाई फ्याट्ट गरिहाल्नुहुन्छ। यानि एकचोटि गयो भने अब तपाईलाई थाहा छ मेडिकल पढ्नुस् अथवा इन्जिनियरिङ पढ्नु, बर्बाद हुनुभयो फेल हुनुभयो भने एकैचोटि 1 वर्ष लस हुन्छ, हो कि हैन। त्यही भएर तपाईलाई यो सानो सानो कुरोले ठुलो पार्छ। क्वेसन्स भनेको गाह्रो एउटा पनि सोध्दैन, तर सजिलै सोध्छ, तर पनि त्यहाँ हामीले मेमोराइज नगरेर त्यहाँ क्याल्कुलेसन नगरेर हामी फस्या हुन्छौँ कि।
ओके ल सुन्नु यहाँ अब यसलाई सल्भ गरौँ ठिक छ अब हेर्नुहोस् यहाँ इफ द काइनेटिक इनर्जी अफ फ्री इलेक्ट्रोन डबल काइनेटिक इनर्जीलाई डबल गरेर चाहिँ इट्स डी ब्रगली वेभलेन्थ चेन्जेस बाई अब काइनेटिक इनर्जीलाई डबल गर्ने बित्तिकै डी ब्रगली वेभलेन्थ कसरी चेन्ज हुन्छ भनेर सोधिएको छ कि कुन फ्याक्टरले चेन्ज हुन्छ भनेर भनिदिएको छ कि ल पहिला अब काइनेटिक इनर्जीको यो त लेखौँ पहिला फर्मुला त यो त छ हामीसँग काइनेटिक इनर्जीवाला फर्म लेख्नु पर्यो भने के छ यहाँ त यस बाई 2m काइनेटिक इनर्जी यो फर्मुला थाहा छ ठिक छ सुन्नुहोस् यहाँ अब इलेक्ट्रोनकै कुरो गरेर छ मासले यसमा केही फरक पार्ने होइन है इलेक्ट्रोनकै काइनेटिक इनर्जीलाई डबल गरेर छ भने मासको यहाँ केही छैन एचको काम छैन 2 को काम छैन सिधै मैले तपाईलाई यसरी लेखेँ ल्याम्डा यो यसरी लेख्न पाइन्छ कि पाइदैन क्वेशन्स अनुसारको आफ्नो फर्मेट बनाउने हो कहिले काइनेटिक इनर्जी सेम दिँदाखेरि m लाई चलाउने कहिले m को कुरो गरेर छैन m को भ्यालु नै दिएको छैन जरुरी नै छैन भने किन जे चाहियो त्यही काइनेटिक इनर्जीलाई चेन्ज गर्ने पनि वेभलेन्थ यसरी चेन्ज भयो अब भनिदिनुस् यहाँ मैले तपाईलाई के गर्नु पर्यो अब भन्नुस् त अब के गर्नु पर्यो वेभलेन्थ कतिले चेन्ज भयो त अब यसलाई ल्याम्डा 2 अपन ल्याम्डा 1 गरे किनभने मलाई ल्याम्डा 2 कै भ्यालु त चाहिएको हो नि हो ल्याम्डा 2 कै भ्यालु चाहिएको छ भने अब कति हेर्नुस् यहाँ अब यसलाई के त काइनेटिक इनर्जी 1 डिवाइड बाई काइनेटिक इनर्जी 2 लेख्न पाइयो स्क्वायर रुटमा राख्न पाइयो ठीक छ पाइयो नि अब यो पाइयो भने काइनेटिक इनर्जी 1 कति छ काइनेटिक इनर्जी 1 र काइनेटिक इनर्जी 2 मा कस्तो रिलेसन छ त काइनेटिक इनर्जीलाई डबल गरेछ कि इफ द काइनेटिक इनर्जी अफ फ्री इलेक्ट्रोन डबल गरेछ भनेपछि यो के गरिदियो यो काइनेटिक इनर्जी डबल भएको छ भनेपछि यो के लेख्न पाइयो काइनेटिक इनर्जी 1 अनि यो कति लेख्न पाइयो डबल गरेछ भने 2 अनि काइनेटिक इनर्जी 1 यो काइनेटिक इनर्जी क्यान्सल भयो यहाँ कति भइदियो त हेर्नुस् त कति भइदियो एन्सर कति आयो त 1 बाई स्क्वायर रुट अफ 2 1 बाई स्क्वायर रुट अफ 2 आयो कसलाई अब यसैलाई निकाल्नु के छ ल्याम्डा 2 निकाल्नु छ भने कति 1 बाई स्क्वायर रुट अफ 2 अनि ल्याम्डा 1 यही फ्याक्टरले चेन्ज भएको होइन र यही फ्याक्टरले चेन्ज भएको हो नि त हो एन्सर के भइदियो त ए त्यही नै निकाल्नु छ अरु केही पनि गर्नु नै छैन ठीक छ नि केही गर्नु छ छैन सिम्पल कुरो ल हे जे चाहियो त्यसैलाई चलाइरहेको छु मैले ल अब अर्को हेर्नुस् यसको हेर्नुस् यो लेख्नुस् यो भइसक्यो यो भयो नि अब यो पनि भएन भने त के छ र यति लामो गर्नै पर्दैन फटाफट हुन्छ डबल भइदियो भने यो फटाफट दिमागमा चल्छ पछि दिमागमा चल्छ कि मिनेट लाग्दैन यहाँ सेकेन्डमा हुने कुरो यो ल ओके ल यसलाई मेटेँ मैले अब 2 नम्बर हेर्नुस् पहिला क्वेशन्स बुझ्नुस् के भन्छ एन इलेक्ट्रोन अफ मास m छ व्हेन एक्सेलरेटेड थ्रु अ पोटेन्शियल डिफरेन्स v भनेको छ पोटेन्शियल डिफरेन्स v मा इलेक्ट्रोनलाई एक्सेलरेट गर्यो भने वेभलेन्थ ल्याम्डा आइराखेको छ है सुन्नुस् त्यसपछि के भनेको छ द डी ब्रगली वेभलेन्थ एसोसिएटेड विथ अ प्रोटोन अफ मास m एक्सेलरेटेड थ्रु सेम पोटेन्शियल डिफरेन्स मा गर्यो भने वेभलेन्थ कति इलेक्ट्रोनको मास दिएको छ र पोटेन्शियल डिफरेन्स v मा एक्सेलरेट गर्दाखेरि डी ब्रगली वेभलेन्थ ल्याम्डा आउँछ भने त्यही पोटेन्शियल डिफरेन्समा यदि प्रोटोन जसको मास ठुलो m छ भने एक्सेलरेट गर्दाखेरि वेभलेन्थ कति भनेर सोधिएको छ केही पनि छैन कम्पेरिजनको कुरो गरेको छ यसमा है अब त्यो अब सुन्दिनुस् यहाँ सिम्पल भाषामा हेर्नुहुन्छ भने यहाँ तपाईलाई मैले भने यो दुईटा एन्सर त हुँदैन यो र यो त हुँदैन सिम्पली तपाईलाई यहाँ केही नभनिकन यो सक्यो के यो दुईटा हुँदैन किन हुँदैन किनभने तपाईलाई हेर्नुस् त m सँग स्क्वायर रुट m सँग वेभलेन्थको रिलेसन छ त्यो पोटेन्शियलको फर्ममा होस् अथवा काइनेटिकको फर्ममा होस् अथवा टेम्परेचरको फर्ममा होस् m भनेको यो ल्याम्डा यसरी छ के यसरी छ रिलेसन स्क्वायर रुट अफ m सँग छ स्क्वायर रुट अफ m छ भने यहाँ त न यसमा स्क्वायर रुट छ न यसमा छ यो दुईटैलाई त त्यसरी नै क्यान्सल गरिदिए न काइनेटिक बोलेको छु न पोटेन्शियल बोलेको छु न टेम्परेचरको बोलेको छु केही बोलेको छैन सिम्पली यसैमा क्यान्सल भइदियो ठीक छ अब यो दिमाग लाउने हैन कि सर ल्याम्डा यो त h/m v सँग छ नि त सर यहाँ त m छुट्टै छ नि
हो, त्यहाँ दिमाग लाउने होइन, किनभने यहाँ पोटेन्सियलको कुरो भइसकेको छ, पोटेन्सियल डिफ्रेन्सको कुरो भइसकेको छ, टेम्परेचरको कुरो भइसकेको छ, काइनेटिकको कुरो गरिसकेको छ। जब काइनेटिक, पोटेन्सियल र टेम्परेचर जुनसुकै तीनटा मध्ये कुनै एउटा आइदियो भने तपाईँले स्क्वायर रुट अफ एममा जानुपर्ने हुन्छ। जेनरल छ भने यो जेनरल के अरे स्क्वायर रुट अफ एम हुँदैन, ठिक छ। तर यहाँ पोटेन्सियल छ नि त, म त्यति त बौला भएको छैन नि त सर, नत्र भने दिमाग यतातिर सर यतातिर तपाईँले बोल्दाखेरि त चिप्लिनु भएको छ। दिमाग नलाउने है, मैले चिप्लिने नचिप्लिने भन्दा पनि आफूले सिक्ने स्टुडेन्टले के सिक्यो त्यो ठुलो मेटर हो, ठिक छ। ल ओके, अब सुनौँ यहाँ, अब यो हुँदैन। अब हेर्नुहोस् त, यसमा मैले के कुरो गरेँ त, यहाँ हेरौँ त। अब पोटेन्सियलको यो ल्याम्डा के लेख्न पाइयो, हेर्नुहोस् ल्याम्डा छ भनेपछि यसलाई कसरी लेख्न पाइयो, यस बाई 2m क्युभी लेख्न पाइयो, क्युभी लेख्न पाइयो, पाइयो कि पाइएन, पाइयो, ठिक छ। सुन्नुहोस् यहाँ सेम पोटेन्सियल छ, सेम पोटेन्सियलको कुरो गरेको छ है। अब इलेक्ट्रोन छ, इलेक्ट्रोनको चार्ज पनि हुन्छ, प्रोटोनको चार्ज पनि हुन्छ। इलेक्ट्रोन र प्रोटोनको चार्ज त इक्वल छ त, म्याग्निट्युडमा इलेक्ट्रोन र प्रोटोनको चार्ज इक्वल छ भनेको क्यू पनि कन्स्टेन्ट भयो, क्यू पनि कन्स्टेन्ट भयो। अब हेर्नुहोस् त यमसँग छ अनि पोटेन्सियल, यहाँ सेम पोटेन्सियल डिफ्रेन्स बनेको छ, सेम पोटेन्सियल डिफ्रेन्स भएकोले भी पनि कन्स्टेन्ट भयो, क्यू पनि कन्स्टेन्ट, भी पनि कन्स्टेन्ट, 2 अलरेडी कन्स्टेन्ट, यहाँ कन्स्टेन्ट भनेपछि मैले यसलाई यसरी लेख्न पाएँ, ल्याम्डा स्क्वायर रुट अफ एम लेख्न पाएँ। पाएँ कि पाएन, पाइयो नि। अब कसको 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 निकाल्नु छ, हेर्नुहोस् त कसको निकाल्नु छ, डी ब्रगली वेभलेन्थ एसोसिएटेड विथ प्रोटोनको सोधेको छ। त भनेपछि मैले के लेखेँ त, ल्याम्डा पी ल्याम्डा ई वेभलेन्थ प्रोटोनको निकाल्नु छ, मैले माथि राखेँ, तपाईँ तल माथि राखे पनि भयो, तर तल पी माथि ई गर्नु छ भने फेरि पछि क्यालकुलेसन गरिसकेपछि क्रस मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। त्यो मैले त्यहाँ झप लफडा हुन्छ कि एक स्टेप अगाडि पछाडि हुन्छ, त्यही भएर जसलाई निकाल्नु छ त्यो मैले माथि राखेँ, ठिक छ। यसमा धेरै ठुलो कुरो छैन, ल्याम्डा पी डिभाइड बाई ल्याम्डा ई। अब के त, मास अफ यो तल छ भने मास अफ इलेक्ट्रोन, मास अफ इलेक्ट्रोन, अनि अब के आउनु पर्यो, मास अफ प्रोटोन, यही होइन र, यही हो कि होइन। मास अफ इलेक्ट्रोन कति छ हेर्नुहोस् त, मास अफ इलेक्ट्रोन स्मल एम छ, मास अफ इलेक्ट्रोन स्मल एम छ, मास अफ प्रोटोन के छ, क्यापिटल एम छ, स्क्वायर रुट छ। सकिसक्यो त। अब यो कति छ, इलेक्ट्रोनको वेभलेन्थ कति, यो छ ल्याम्डा, यो कति छ, ल्याम्डा छ भनेपछि दिस इम्प्लाइज के, ल्याम्डा पी इज इक्वल टु स्मल एम क्यापिटल एम को स्क्वायर रुट इन्टु ल्याम्डा। यो क्रस गरिदियो, ठिक छ। कुन एन्सर आयो त, हेर्नुहोस् त, बी एन्सर आयो कि आएन, एन्सर बी आयो कि आएन, स्क्वायर रुट अफ एम डिभाइड बाई क्यापिटल एम को स्क्वायर रुट अनि ल्याम्डा, यही एन्सर भयो बी। केही छ र यसमा, केही पनि छैन, केही पनि छैन, फटाफट जे भनिरहेको छ त्यही अनुसार मैले चलाइरहेको छु। यस्तै यस्तै क्वेसन सोध्ने हो, अरू केही पनि छैन। डी ब्रगली वेभलेन्थको यो फर्मेटहरू भयो भने काम तपाईँको सकिन्छ। ओके, बुझ्यो ल। त्यसो भए डी ब्रगली वेभलेन्थको कुरो पनि सक्यो है। पढ्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस्, क्वेसन हेरेर एस्केप नगर्ने कि झ्याउ लाग्छ, प्र्याक्टिस गर्न धेरै झ्याउ लाग्छ। सबभन्दा गाह्रो काम भनेको भिडियो हेर्ने हो, तर लेख्दाखेरि नि यति अप्ठ्यारो लाग्छ कि छोडिदेऊ या पछि लेखौला, पछि गरौला भनेर हुन्छ। किताबमै पढ्न रमाइलो, महाभारत जस्तो कथा जस्तो पढ्न, रामायण जस्तो पढ्न सजिलो, गीता जस्तो पढ्न तर लेख्न चाहिँ अप्ठ्यारो कि। र जो स्टुडेन्टले लेख्दैन त्यो पक्का पक्की नै खतम हुन्छ, त्यसको इन्ट्रान्स इक्जाम होस् अथवा बोर्ड इक्जाम होस् खतम हुन्छ। सबभन्दा पढाइको एउटै रुल छ, प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, त्यो पनि लेखेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हस्, थ्याङ्क यू।